चीनको कोरोना प्रभावित क्षेत्र वुहानबाट ल्याइएका नेपालीमा कोरोनाको संक्रमण नभएको पाइएको छ। चीनबाट उद्धार गरी भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा राखिएका 175 जनाको स्वास्थ्य परीक्षणको नतिजाले कसैमा पनि कोरोनाको संक्रमण नरहेको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। फागुन 4 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमा नै पुगी 175 जनाको नाक र घाँटीभित्रको स्वाबको नमुना संकलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्यमा ल्याएर परीक्षण गरेको थियो। सो परीक्षण फागुन 4 र 5 गतेसम्म सघन रूपमा सञ्चालन गरिएको थियो। उक्त परीक्षणको नतिजा नेगेटिभ भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आइतबार नै उहाँहरूको घाँटी र नाकको नाक र घाँटीभित्रको नमुनाहरू नोभल कोरोना भाइरसको लागि रियल टाइम आरटिपिसिआरबाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 कोरोना नोभल कोरोना भाइरस 19 नभेटिएको जानकारी गराउन चाहन्छु। हामीलाई के खुसी लागेको छ भने 175 परीक्षणमा नेगेटिभ आएको र हिजो बेलुका हामीलाई यो परीक्षणको रिपोर्ट आएको हो। महामारीकै रूपमा फैलिएको कोरोनाको प्रभाव अहिले विश्वका 25 देशमा फैलिएको छ। यसको प्रभाव नेपालमा पनि देखिएको छ। अहिलेसम्म 210 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा 1 जनामा मात्र संक्रमण देखिएको भए पनि अहिले संक्रमित व्यक्ति पनि स्वस्थ भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले निगरानी, नियन्त्रण र रोकथामका प्रभावकारी काम गरेकाले अहिलेसम्म नेपालमा संक्रमण नफैलिएको मन्त्रालयको दावी छ। यता चीनबाट उद्धार गरी ल्याएका नेपालीलाई 14 दिनसम्म उच्च निगरानीका साथ खरीपाटी स्थित क्वारेन्टाइनमा राखिन्छ। जो अहिले आउनु भएको छ उहाँहरूलाई त चाइनामै हेरेर उहाँहरूमा त्यस्तो केही लक्षण छैन भनेर पठाइएको हो। तैपनि प्रश्न उठ्न सक्छ कि त्यस्तो भइसक्यो चाहिँ किन राखिएको त भन्दाखेरि अहिलेसम्मको जुन अनुसन्धान छ त्यसले के देखाउँछ भन्दाखेरि मानिसहरूमा उदाहरणको लागि कोही एकजना चाहिँ संक्रमित हुनुहुन्छ, उहाँको सम्पर्कमा आएको व्यक्तिमा चाहिँ आज सम्पर्कमा आएको व्यक्तिको 2 हप्ता पछिसम्ममा पनि त्यो रोग चाहिँ सर्ने सम्भावना हुन्छ भनेपछि त्यो चाहिँ एकदमै धेरै हुन त 4-5 दिनभित्र देखिहालिन्छ भनिन्छ। त्यो भएर सतर्कता अपनाउनको लागि कि जो आउनु भएको छ उहाँहरूमा अहिलेसम्म हेर्दा कुनै समस्या छैन, तैपनि कोही व्यक्ति यदि संक्रमित हुनुभयो उहाँहरूलाई लक्षण देखियो भने त्यो उहाँबाट अरू पनि सर्न सक्छ। त्यो हिसाबले यहाँको सबै मानिसहरूलाई पनि सुरक्षित गर्नलाई र उहाँहरूलाई पनि एकदम निगरानीमा राख्नको हिसाबले चाहिँ राखिएको हो। क्वारेन्टाइनमा राखिएका नेपालीलाई 14 दिनसम्म राखेपछि पुनः स्वास्थ्य परीक्षण गरिनेछ। हुबेबाट ल्याएका 175 जना खरीपाटी स्थित क्वारेन्टाइनमा उनीहरूलाई लिन गएका जहाजमा पाइलट सहित अन्य सदस्यलाई पनि चाँगु नारायण नगरपालिका 6 नगरकोटको खानेपानी तालिम केन्द्रमा राखिएको छ। उनीहरूमा संक्रमण नदेखे पनि हुनसक्ने जोखिमलाई मध्यनजर गर्दै उच्च निगरानीका साथ राखिएको मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।